नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले स्थानीय तहको निर्वाचनको चर्चा निकै बढेको छ। स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलहरूको विचार फरक आइरहेको छ। सत्तारूढ दल र त्यसैगरी प्रमुख प्रतिपक्षी दलमा पनि भिन्नता देखिएको छ। स्थानीय तहको निर्वाचनको साँठगाँठ, सरकारको अहिलेको दैनिकी, सरकार कहाँनिर चुक्दैछ, जनपक्षीय काम गर्न, किन प्रभावकारी काम गर्न सरकारले सकिरहेको छैन। त्यस सँगसँगै प्रदेश सङ्घको निर्वाचन अनि संसद अवरुद्ध लगायतका समसामयिक राजनीतिक घटनाक्रम र नेकपा एकीकृत समाजवादीको राजनीतिक गतिविधिमा पनि हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, नेकपा यस निकट अखिल नेपाल किसान महासङ्घका अध्यक्ष बलराम बास्कोटा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब कार्यक्रमको प्रारम्भ गरौँ। यो स्थानीय तहको निर्वाचनको विषयबाट अहिले निकै फरक मत प्रमुख राजनीतिक दलहरू बीचमा नै भिन्नता देखिएको छ। स्थानीय तहको निर्वाचनको विषयमा अनि यो समग्र निर्वाचनको विषयमा प्रमुख सत्तारूढ दल नेकपा एकीकृत माओवादी अथवा एकीकृत समाजवादी माओवादीको मतका विषयमा भिन्नता देखिएको छ। स्थानीय तहको निर्वाचन पहिला कि सङ्घ र प्रदेशको निर्वाचन पहिला भन्ने विषयले राजनीतिक तरङ्ग देखिएको छ, खास के हो? सबभन्दा पहिले त नेपालको संविधान जुन संविधान सभाद्वारा निर्मित भएको छ, त्यो संविधानले र त्यसका त्यो अन्तर्गतका ऐनले नियमावलीले जसरी निर्देशित गर्छ हामी जाने बाटो भनेको त्यही हो। र अहिले अब चुनाव एउटा आवधिक चुनाव हाम्रो चाहिँ एउटा क्यारेक्टरिस्टिक्स हो, विशेषता हो हाम्रो संविधानको पनि। त्यसकारण आवधिक चुनाव जसरी निर्देशित गरिएको छ त्यही हिसाबले जान्छ। अब अलिकता राष्ट्र कोरोनाको मारबाट चाहिँ आक्रान्त भएको परिवेशमा पटक धेरै चाहिँ एक वर्षभित्र 2-3टा चुनाव गर्नुभन्दा एकैचोटि सबै किसिमको चुनाव ऐनले, कानुनले, संविधानले चाहिँ एलो गर्छ भने, त्यसलाई चाहिँ अनुमोदित गर्छ भने त्यो ढङ्गले जाओस् भन्ने हाम्रो चाहिँ अभिप्राय हो। होइन भने हामी चुनावमा जानलाई हामीले कुनै आपत्तिको कुरो छैन। त्यसको तयारीमा हामी लागिसकेका छौँ। यो निर्वाचनको सन्दर्भमा अहिले अर्ली इलेक्सन सङ्घको अहिले सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राख्नु भएको छ। तपाईँले हिजो यसभन्दा अगाडि अर्ली इलेक्सनको विषयमा तपाईँको पूर्व पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष गरेको होइन, प्रतिगमन भयो भनेर सडक सङ्घर्ष गरेको होइन। यदि अर्ली इलेक्सन गर्नु पर्यो भने फेरि संसद विघटन गर्नुपर्ने भयो। अब जनताको माझ तपाईँहरू कुन मुख लिएर प्रस्तुत हुनुहुन्छ भने? अर्ली इलेक्सन इन द सेन्स कुन बेला भन्दा साथ चाहिँ ठ्याक्क संसदको अवधि 1 दिन अगाडि अथवा 2 दिन अगाडि भयो भने त्यसलाई अर्ली इलेक्सन भन्नुहुन्छ तपाईँ। अब संसदीय निर्वाचन भएको 1 वर्ष, 2 वर्ष, 2.5 वर्ष, 3 वर्षभित्रको चुनावलाई नै अर्ली इलेक्सन भन्नुहुन्छ। त्यसकारण यसलाई त्यो सान्दर्भिकता र वस्तु परक हिसाबले हामीले त्यसलाई विश्लेषण गर्यौँ भने अब हुने इलेक्सन एउटा कन्टिन्यू इलेक्सन अथवा त्यसलाई अर्ली इलेक्सन भन्न मिल्ने स्थिति चाहिँ होइन अबको। किन भन्दा हामी निर्वाचनको सङ्घारमा गइसकेका छौँ। 1-2 दिन यताउताका कुरालाई हामीले अर्ली इलेक्सनको नामाकरण गर्ने भनेको त्यो चाहिँ अहिले अहिले एमाले जुन अर्ली इलेक्सन भनेर आफूले गरेको गैर संवैधानिक उसलाई चाहिँ होइन, अब हामी जुन रुटिनली इलेक्सन गर्न गइरहेका छौँ होइन, टाइम टेबल अनुसारको इलेक्सन गर्न गइरहेका छौँ, त्यसलाई चाहिँ अर्ली इलेक्सन भनेर आफूले गरेको अपराधलाई छोप्ने चाहिँ जुन चाहिँ प्रचारबाजी गरिरहेका छ, अब त्यसैलाई कसैले चाहिँ मलजल गर्ने चाहिँ काम भइरहेको छ। यहाँबाट पत्रकार जगतबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो बेलाको संसद विघटनलाई तपाईँले प्रतिगमन भन्नुभयो। अहिले पनि त समय करिब 1 वर्ष बाँकी छन् त प्रतिनिधि सभाको निर्वाचनको लागि। वैशाखमै फेरि प्रतिनिधि सभाको निर्वाचन गरौँ भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राखेको यो
प्रस्तावमाथि त अलिकति आशंका गर्ने ठाउँ त देखिन्छ नि त। कसैले प्रस्ताव राख्यो होइन, त्यो प्रस्तावमा छलफल होला त निर्णय नहुन्जेल चाहिँ तपाईँहरूले यसो गर्नुभयो। हामीले जब वैशाखमा चाहिँ सङ्घीय चाहिँ इलेक्सनको कुरा गऱ्यौँ भने तपाईँले त्यो चाहिँ दोष कतै अलिकता चाहिँ लगाउन सक्नुहुन्छ। तर पनि मैले भने नि केपी ओलीले अगाडि नै प्रतिस्पर्धाको विषय उठेपछि काहीँ न काहीँ त शङ्का गर्ने ठाउँ त देखियो नि त। अब नयाँ वर्षको आगमनसँगै हुने हरेक प्रकारका त्यो स्थानीय इलेक्सन भन्नुहोस् होइन, त्यो प्रादेशिक निर्वाचन भन्नुहोस्, त्यो सङ्घीय निर्वाचन भन्नुहोस्, कुनै पनि अर्ली इलेक्सनको रूपमा त्यसलाई लिन, त्यसलाई विश्लेषण गर्न, त्यसलाई व्याख्या गर्न हुँदैन। किन भन्दा त्यो संविधान विपरीत हुन जान्छ। अब एक वर्षभित्र क्रमिक रूपमा अलि तपाईँ स्पष्ट बोल्ने नेता हुनुहुन्छ, एमाले भित्र हुँदा पनि अहिले यसमा हुँदा पनि हुनुहुन्छ। म क्रमिक रूपमा तपाईँसँग छलफल गर्छु। माधव नेपालको तपाईँको पार्टी अध्यक्षको अर्कै धय छ। उहाँ चाहिँ खर्चिलो हिसाबले, समयको हिसाबले, अहिलेको यो कोरोनाको कहरको हिसाबले चाहिँ तिनै तहको निर्वाचन एकैचोटि गर्ने पक्षमा देखिनुहुन्छ। तर त्यो चर्चा भइरहेको बेलामा 81 प्रचण्डको यो प्रस्ताव आएपछि राजनीतिक तरङ्ग हुनु त स्वाभाविक हो नि त, होइन? अब कसैलाई लाग्छ पहिला सङ्घीय गरौँ, कसैलाई लाग्छ होइन प्रदेश स्तरीय गरौँ, कसैलाई लाग्छ स्थानीय स्तरमै गरौँ होइन। त्यो चाहिँ एउटा गठबन्धनको कुनै घटकले चाहिँ राख्न सक्छ, त्यसलाई हामीले अन्यथा लिँदैनौँ। जब हामीले निर्णय गर्छौँ नि होइन, निर्णय गर्छौँ त्यसपछि यो प्रश्न चाहिँ अगाडि राख्नु। कुनै चाहिँ बहस भयो, चर्चा भयो, छलफल भयो, त्यो पनि कतै चाहिँ छलफल राखेको प्रस्तावलाई नै यसरी हामीले हल्का रूपमा प्रस्तुत गर्न खोज्यो भने त 5 दलभित्र पनि त काहीँ न काहीँ समस्या छ भनेर त हामी पनि फेरि अर्को कोणबाट तर्क वितर्क गर्न सक्छौँ नि त। 5 दलभित्र कुनै समस्या छैन, त्यो हुँदै होइन। समस्या छ, त्यहाँ जटिलता छ होइन। त्यहाँ त्यो जटिलता र समस्यालाई चिर्दै त्यो गठबन्धनलाई कन्टिन्यू गर्छौँ हामी, त्यसलाई निरन्तरता दिन्छौँ। यदि प्रचण्डले राखेको यो प्रस्ताव सर्वस्वीकार्य भयो भने एकीकृत समाजवादीले स्वीकार्छ? तपाईँलाई सर्वस्वीकार्य होला जस्तो लाग्छ? यदि त्यस्तो अवस्था आयो भनेदेखि सर्वस्वीकार्य हुँदैन। यो प्रचण्डको प्रस्ताव सर्वस्वीकार्य हुँदैन, फेल हुन्छ, अस्वीकार्य हुन्छ। होइन, सर्वस्वीकार्य हुँदैन। त्यो भनेको अस्वीकार्य नै हो। होइन, के हो त? गठबन्धनभित्र पनि त होइन धेरै साथीहरूको राय आयो भने कतै हामीले त्यसलाई रिथिङ्क गर्नु पर्ला। जहाँसम्म हाम्रो अडान छ, चुनाव भनेको जुन हिसाबले होइन स्थानीय तह, प्रादेशिक तह, सङ्घीय तह, त्यही हिसाबले जानुपर्छ भन्ने छ। अब गठबन्धनका सारा हामीले चाहिँ कन्भिन्स गराउन खोज्छौँ उहाँहरूले, प्रक्रिया यो हो, यो प्रक्रियाबाट जाउँ। अनि चाहिँ गठबन्धनका साथीहरू, सरकारमा भएको साथीहरूले डिक्लेयर गर्यो कि चुनावबाट हामी भाग्छौँ, त भाग्दैनौँ नि। अहिले त फेरि तपाईँहरूमाथि ठ्याक्कै यही आरोप छ, पार्टी फुटेको छ, पार्टीको साइज कहाँ पुगेको छ, तल्लो भूगोल बिग्रिएको छ। त्यो सँगसँगै माओवादी केन्द्रको पनि हालत उस्तै छ। माधव कुमार नेतृत्व तथा तपाईँहरू रहेको पार्टीको अवस्था त अब देशभर सङ्गठन नै बन्न नसकेको अवस्था पनि देखिन्छ काहीँ चाहिँ। त्यसकारण निर्वाचनबाट अलिक त त्रसेको हो कि भन्ने किसिमका तपाईँले पनि सुन्नु भएको छ यी तर्कवितर्कहरू। के भन्दाखेरि जस्तो हामीले अन्तर पार्टी सङ्घर्ष गर्दा नै होइन रुट स्तरबाटै हरेक चाहिँ समानान्तर कमिटीहरू निर्माण गर्दै हामीले विद्रोह गरेका हौँ। कसैलाई भ्रम नपरोस् कि हाम्रो कुनै जिल्लामा सङ्गठन छैन, रुटमा चाहिँ सङ्गठन छैन, बरु माथि हामीले पछाडि गऱ्यौँ होइन। हामीले चाहिँ स्थानीय तहबाट जिल्ला स्तरीय सङ्गठनहरू, प्रदेश स्तरीय सङ्गठनहरू निर्माण गर्दै होइन त्यो एमालेसित लड्नलाई, अन्तर्पार्टी सङ्घर्षलाई व्यवस्थित होस्, अन्तर्पार्टी सङ्घर्ष एउटा चाहिँ मार्क्सवाद लेनिनवादी सिद्धान्त अनुरूप होस् भन्ने हाम्रो सदाशयता अनुरूप नै हामीले चाहिँ समानान्तर कमिटीहरू गठन गर्दै अन्तर्पार्टी सङ्घर्ष सञ्चालन गरेका थियौँ। त्यसकारण हाम्रो कमिटीहरू चुस्तदुस्त छैनन्, तल रुटमा हाम्रो चाहिँ छैन भन्ने कसैको आत्मतुष्टिको लागि त्यो हुँदा हामीले केही फरक पर्दैन। तर यथार्थमा हामी रुट बेच्ने छौँ भन्न त तपाईँहरूको पूर्व पार्टी नेकपा एमालेका नेताहरू निर्वाचन पछाडि चाहिँ नेकपा एकीकृत समाजवादी भन्ने पार्टीलाई चाहिँ टर्च लाइट बालेर खोज्नुपर्छ भन्ने किसिमका प्रतिक्रिया दिइरहेका छन्। अवस्था त्यस्तै हो। टर्च लाइट खोज्नु पर्दैन उहाँहरूले टर्च लाइट किन खोज्नु पर्दैन भन्दाखेरि
टर्च लाइटको आवश्यकता पर्दैन। जस्तो एक सिट कति कतिपय एमालेकाले एक सिट जित्यो भने म चाहिँ सन्यास लिन्छु भनेर भन्नुभएको छ। उहाँहरू धेरै चलाख हुनुहुन्छ। हामीले धेरै सिट जित्छौँ हैन, धेरै सिट जित्छौँ। कति नेताहरूले त अनि पछाडि चाहिँ कसैले तपाईँले त यसो भन्नुभएको थियो नि नेताज्यू, तपाईँले त एक सिट सन्यास लिने होइन भन्दा मैले एक सिट भने त हो नि, उहाँहरूले धेरै सिट जित्नु भएको छ। त्यस कारण हामीले किन चाहिँ सन्यास लिने भन्ने, त्यस कारण यो स्यालको धुर्त्याइ जस्तै हो कि। त्यस्तो छ तपाईँहरूको अहिले यति छिटो 40% पनि नपुगेर 20%मा अध्यादेश ल्याएर बल्ल तल्ल बनेको पार्टी यसरी तपाईँले एकदमै धक फुलाएर हामी यति शक्तिशाली छौँ, यति सिट ल्याउँछौँ भन्न सक्ने अवस्था छ र मापन कसरी भयो भन्दाखेरि केन्द्रीय कमिटीको निर्माण र त्यस पछाडि सङ्घीय सांसदहरू यी दुईटालाई चाहिँ मापन गरियो नि। त सङ्घीय संसदको टिकट हामीले चाहिँ कसरी दिउँ भन्दा केपी ओली तत्कालिक हाम्रो पार्टीको पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँले आफू अनुकूल चाहिँ वितरण गर्नुभयो हैन। अब पार्टीको मापन तपाईँले गर्ने भने महाधिवेशनमा जानु पर्यो र महाधिवेशनमा माधव नेपालले कति मतले चाहिँ पराजित हुनुभएको त्यो त तथ्याङ्क यथा ऊ चाहिँ छ। त्यसकारण अब चुनावी उसमा पनि हैन अरू परिवेशलाई तपाईँ हेर्नुहोस्, केपी ओली जुन ठाउँबाट लड्नुभएको छ त्यहाँ उहाँले कोसँग चाहिँ साँठगाँठ गर्नुभएको छ भन्दा राप्रपा जस्तो पार्टीसँग जो चाहिँ राजतन्त्रको पुनर्स्थापनाको लागि चाहिँ लडिरहेको छ त्योसँग ऊ चाहिँ साँठगाँठ गरेर चुनाव लड्नुभएको छ हैन। त्यसै केपी ओली कति कन्फिडेन्ट हुनुहुन्छ त्यसलाई हेर्नुहोस् न तपाईँ। हामी त एकदम कन्फिडेन्ट छौँ। हामी वैचारिक र राजनीतिक हिसाबले अगाडि जान्छौँ। वैचारिक राजनीतिक हिसाबले अगाडि जाँदाखेरि हामी लोकतान्त्रिक शक्तिहरूसँग र वामपन्थी शक्तिहरूसँग हामी तालमेलको प्रयास गर्छौँ। केपी ओलीको तालमेल कोसँग हुन्छ भन्दा राप्रपासँग हुन्छ, सिके प्रसाईसँग, राउतसँग हुन्छ, त्यसपछि उहाँको गठबन्धन ठाकुरजीसँग हुन्छ। त्यसकारण अब अहिलेको परिवेश लोकतान्त्रिक शक्तिहरूको एकता हो कि हैन प्रतिगामी पश्चिगामी शक्तिहरूको बिचको एकतालाई चाहिँ एउटा गठबन्धन हैन। कुन गठबन्धनलाई चाहिँ मत दिने भन्दा साथै जनता न्यायाधीशहरू हुन् र जनताले पश्चिगमन प्रतिगामी शक्तिलाई चाहिँ इलेक्टेड गरेर फेरि पनि पठाउँदैन। पक्कै पनि बास्कोटाज्यू तपाईँसँग बारम्बार चुनावपछि अघि छलफल भइरहन्छ, हुनेछ पनि, त्यसपछि फेरि हामी कुराकानी गरेछौँ। अहिले यो जुन प्रचण्डको प्रस्तावको तरङ्गले प्रचण्डको दाउ चाहिँ यस्तो पनि विश्लेषण भइरहेछ कि पहिला प्रदेश सङ्घको निर्वाचन जितेर आफू आइहाल्नु, त्यसपछि ठेलठाल पारेर स्थानीय तहको निर्वाचन जित्न सकिन्छ भन्ने दाउमा प्रचण्ड लागे। त्यसमा कङ्ग्रेसभित्र दुई मत देखियो। अहिले स्वयं तपाईँहरूको पार्टी पनि यो विचारमा स्वीकार्यतामा छैन भनेपछि यही हो प्रचण्डको दाउ। तपाईँहरू त अहिले माधव नेपाल प्रचण्डको कुङमा कुङ त सँगै छ हैन, तपाईँलाई पनि धेरै कुरा थाहा छ। अब प्रचण्डजीको चाहिँ एउटा मैले चाहिँ जम्पिङ क्यापेसिटी भन्छु अगाडि पछि, उहाँ चाहिँ अलिकति जम्प गर्न चाहिँ धेरै सिपालु हुनुहुन्छ हैन। उहाँ जम्प गर्न चाहिँ जुन चाहिँ सिपालु हुनुहुन्छ त्यो जम्प गर्दाखेरि कतै चाहिँ उहाँले आफ्नो स्वार्थलाई हेर्नु हो भने उहाँ त सकिनुहुन्छ हैन। उहाँले नेतृत्व गरेको माओवादी पार्टी पनि सकिन्छ। प्रचण्ड कमरेडको जुन चाहिँ एउटा जम्पिङ क्यापासिटीलाई अरूले जब चाहिँ कन्ट्रोल, त्यो भित्रका पार्टीहरूले कन्ट्रोल गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ। किन भन्दा पार्टी प्रचण्डको एकल नेतृत्वमा चल्ने पार्टी होइन, कम्युनिस्ट पार्टी हो, माओवादी पार्टी त एउटा सामूहिक निर्णयबाट चाहिँ अगाडि चल्छ। त्यसकारण माओवादी पार्टीका साथीहरू धेरै विश्वस्त हुन्छ। प्रचण्ड बिना, प्रचण्डको एकल निर्णय बिना नेकपा माओवादी केन्द्र भन्ने पार्टी चल्न सक्छ। जसरी केपी ओलीको पार्टी के कारणले सकिँदै गयो त भन्दा उहाँको एकल नेतृत्व, उहाँको अहङ्कार, उहाँको दम्भ, उहाँले चाहिँ जुन विधिलाई नाग्नुभयो, पद्धतिलाई नाग्नुभयो, केपी ओलीको पार्टी सकिँदै गएको छ नि त। अनि त्यही पद्धति प्रचण्डले चाहिँ त्यही पद्धति प्रचण्डले अवलम्बन गर्नु भने प्रचण्डको पार्टी चाहिँ टिक्छ त? टिक्दैन नि। त्यसकारण प्रचण्डजी कसरी जानुहुन्छ त्यसमा भर पर्छ। फेरि अर्को किसिमको आशंका सुरु भएको छ यहाँ पछिल्लो समय, जब प्रधानमन्त्री शेरबहादुर देउवा र
प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको प्याकेजको सहमति भन्ने चर्चा पनि सुनियो। त्यसमा एमसीसीदेखि लिएर सबै कुराहरू पनि त्यहाँ आए, चर्चा पनि भए, प्याकेजका कुरा पनि आए, कङ्ग्रेसकै नेताले पनि बोले। त्यसपछि प्रचण्डको भनाइ अभिव्यक्तिमा पृथकता आएको छ, फरकता आएको छ। अब गठबन्धनमा यो गठबन्धन ओलीले होइन कि प्रचण्डले ढाल्न सक्छन् र फेरि एमाले र माओवादी केन्द्रको चुनावी गठबन्धन हुन सक्छ भन्ने किसिमका तर्कहरू पनि विश्लेषण पनि हुन थालेका छन्। तपाईँलाई के लाग्छ? अहिले भित्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेतृत्व जसले गरिराख्नु भएको छ होइन, उहाँ कमरेड माधव नेपालले गर्नुभएको छ र उहाँ केपी ओली आफूलाई चाहिँ के ठान्नुहुन्छ भन्दा चतुर खेलाडी भनेर चाहिँ परिचित पनि हुनुहुन्छ र मलाई 2054 साल को चाहिँ सम्झना आयो। 54 सालमा मैले एउटा प्रसङ्ग उठाएँ, एउटा सामाजिक सञ्जालमा देख्दै थिएँ, एउटा झापाको कुमाई बाहुन, अर्को यता चितवनको जैसी बाहुन, निकै बाठा हुन्छन् होइन। मैले कुनै अनर्थ लाग्यो यस्ता किसिमका तर्कहरू पनि मैले यसलाई राजनीतिक रूपले चाहिँ भन्न खोज्दैछु। र केपीले के गर्नुभयो त भन्दाखेरि एउटा गठबन्धन बनिएको थियो 54 सालमा कमरेड वामदेवको नेतृत्वमा। माले चाहिँ बन्यो। माले बनिसके पछाडि चाहिँ त्यस नेपाली काङ्ग्रेससँग त्यसको चाहिँ गठबन्धन सरकार पनि बन्यो होइन। त्यो गठबन्धन सरकार तोड्नलाई चाहिँ केपी चाहिँ सफल हुनुभयो। किन सफल हुनु भन्दा पहिला चाहिँ लिसो सिद्धान्त भन्ने हिसाबले इरिटेट गर्ने चाहिँ काम चाहिँ सुरु गरियो र हामीले वामदेवजीले भन्यो उनीहरूले कसरी उक्साइराखेका छन् त्यो उक्साबाट हामी पर्नु हुँदैन, यो गठबन्धन सरकार कुनै पनि हिसाबले तोडिनु हुँदैन भन्यो। पछि चाहिँ त्यो गठबन्धन चाहिँ अब वामदेवजीको अलिकता चाहिँ अस्थिर क्यारेक्टरको कारण त्यो गठबन्धन तोडियो र नेपाली काङ्ग्रेस र एमाले मिलेर चाहिँ चुनाव गराइयो र एमाले एउटा चाहिँ कुन उसमा आफ्नो मिसनमा चाहिँ सफल भयो भन्दा त्यसलाई माले पार्टीलाई जिरो बनाउनेमा चाहिँ सफल भयो। त्यो इतिहास पनि हामीले सिकेका छौँ। त्यसकारण अघि नै भने गठबन्धनभित्र जुन जटिलता छ, गठबन्धनभित्र अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई सल्टाउँदै गठबन्धन सरकारको निरन्तरताको पक्षमा हामी छौँ। हामीले धेरै पाठ चाहिँ सिकेका छौँ। सान्दर्भिक सवाल तपाईँले उठाउनु भयो। त्यस बेला माले सिद्ध्याउने त्यो किसिमको रणनीति अहिले फेरि पुष्पकमल दाहाल प्रचण्ड पुनरावृत्ति गराउन प्रचण्डलाई प्रयोग गर्न सक्छ। प्रचण्डको कुममा टेकेर माधव नेपालको शिरमा हाने भने त माधव नेपालको अवस्था पनि त जिरोमा पुग्न सक्दैन। तर पनि हामी आत्तिदैनौँ, हामी जिरोमा पुग्छौँ त्यस्तो हामीलाई लाग्दैन। किन भन्दा हाम्रो पार्टीमा 50 वर्षभन्दा धेरै चाहिँ निरन्तर झोला बोक्ने केन्द्रीय सदस्यहरू 60% हुनुहुन्छ होइन। उहाँहरू जनताका विश्वास बोकेर नै अगाडि बढ्नुभएको छ। त्यसलाई चाहिँ एउटा स्याम्पल मान्ने हो भने पनि होइन हामी चाहिँ अगाडि बढ्न सक्छौँ। नम्बर 2 हामीले चाहिँ एउटा आरोप पनि लागेको छ, केपी ओलीले ठाउँ ठाउँमा भाषण पनि गर्नुहुन्छ। अब भइराखेको जुन सत्ता छ त्यो चाहिँ अब छोडेर त्यसलाई चाहिँ खसालेर शेरबहादुरसँग चाहिँ हात मिलाएर काङ्ग्रेसलाई सत्ता पुर्याउने आफ्नै पार्टीले चाहिँ सकेर भन्ने चिज अब म यसको पनि जवाफ पुर्याउने परमादेशको साथ माग्ने। हामी कम्युनिस्ट हौँ, हामी कम्युनिस्ट पार्टी हौँ। हाम्रो राष्ट्रलाई जोगाउन, लोकतन्त्रलाई जोगाउन हाम्रा गुरुहरूले कस्ता चाहिँ चिजहरू गर्नुभएको छ त्यसलाई हामीले चाहिँ अध्ययन गरेका छौँ र तदनुरूप नै हामी बढेका छौँ। नम्बर 1 होइन 1918मा 1918मा चाहिँ लेनिनले ब्रेस्ट सम्झौता गर्नुभयो। पार्टीका धेरै चाहिँ उसले चाहिँ मान्नुभएको थिएन, यो त ट्राट्स्कीले त यो त गद्दारी नै हो पनि भन्नुभएको थियो। तर लेनिनले भन्नुभयो अहिले सोभियत सङ्घ बचाउनु छ, अहिले सोभियत सङ्घले सास फेर्नुपर्छ अनि सास फेर्यो भने सोभियत सङ्घ बाँच्छ। त्यसकारण जर्मनीसँग गएर तपाईँ जुनसुकै हिसाबले पनि सम्झौता गर्नुपर्छ भन्दा उहाँले राजीनामासम्म तेर्स्याउनु पर्ने स्थिति आयो। यो एउटा ऐतिहासिक घटना हो। दोस्रो, स्टालिनले दोस्रो विश्वयुद्धको क्रममा 1943मा बेलायत लगायतका उसँग चाहिँ उसलाई चाहिँ जर्मनी हिटलरलाई हराउनुको लागि चाहिँ सम्झौता गर्नुभएको छ। किन भन्दा पहिला हामी चाहिँ बाँच्नुपर्छ भने। त्यसै गरी माओले
जापानी साम्राज्यवादको विरुद्ध चाहिँ च्याङ्काई सेकसित जो चाहिँ एक नम्बरको कम्युनिस्ट विरोधी कम्युनिस्टको शत्रु च्याङ्काई सेकसँग पनि हात मिलाउनु भएको छ। त्यसकारण केपी ओलीले चाहिँ के गर्नुभयो त भन्दा मध्यरातमा निशाचर जस्तो भारतीय खोबियासँग सम्झौता गर्नुभयो। खोबिया ऊ आइसकेपछि त्यसपछि केपी ओलीको गतिविधि अगाडि बढेको छ। नम्बर 2 हैन ओल्ड इकोनोमिक फोरममा गएर साम्राज्यवादहरूसँग चाहिँ उहाँहरूले चाहिँ हातेमालो गर्नुभयो। नम्बर 3 अमेरिकी हस्तक्षेप भेनेजुएलाको चाहिँ अमेरिकी हस्तक्षेपको विरुद्ध अमेरिकालाई उहाँले चाहिँ समर्थन गर्नुभयो। नम्बर 3 उहाँको विगतलाई हेर्नु पर्यो। राजतन्त्र विरोधी आन्दोलन चाहिँ उहाँले चाहिँ समर्थन गर्नुभएको हो र उहाँले त भन्नुभएको थियो अमेरिका जाँदा चाहिँ बैलगाडा चढ्ने जस्तै हो भनेर। त उहाँका पुराना गतिविधिहरूलाई केलाउँदाखेरि उहाँ जुनले चाहिँ संसद विघटन गरेर हैन विदेशीहरूको इसाराबाट चाहिँ अब म चल्न सक्छु, साम्राज्यवाद नवउदारवादीहरूको समर्थनमा चाहिँ म चल्न सक्छु भनिसकेपछि हाम्रो राष्ट्रियता सङ्कटमा पर्यो कि परेन, हाम्रो लोकको चाहिँ सङ्कटमा पर्यो कि परेन हाम्रो चाहिँ लोकतन्त्र। अब नेपालकै सन्दर्भमा पनि हैन हामीले कसको नीति अवलम्बन गरेका छौँ भन्दा कमरेड पुष्पलालकै नीति चाहिँ अवलम्बन गरेका छौँ। कमरेड पुष्पलालले के भन्नुभयो भन्दा पञ्चायतलाई फाल्नको लागि काङ्ग्रेस र हामी नमिलिकन सक्दैनौँ है, यो राजा फाल्नको लागि कङ्ग्रेस हाम्रो मित्र शक्ति बनाएर हामी चाहिँ लिएर जानुपर्छ। बिपीले मान्नु भएन, राजासँग चाहिँ घाँटी जोड्ने कुरो गर्नुभयो। पछि गणेश मानजीले जब चाहिँ त्यसलाई स्वीकार गर्नुभयो त्यसपछि निरङ्कुश राजतन्त्र संवैधानिक राजतन्त्र भएको छ हैन। संविधान सभा उसको एजेन्डा थिएन, हाम्रो एजेन्डा थियो, त्यसमा काङ्ग्रेस सहमत भएको छ। संविधान सभाद्वारा चाहिँ निर्मित संविधान अनुरूप ऊ चाहिँ चलेको छ हैन। त अनि काङ्ग्रेस चाहिँ एउटा लोकतन्त्र र ऊप्रति चाहिँ प्रतिबद्ध हुँदै जाँदा चाहिँ ऊ प्रतिगामी शक्ति कसरी भयो? केपी ओलीको विगतलाई हेर्दा केपी ओलीले चाहिँ जुन चाहिँ गर्नुभएको छ उहाँ चाहिँ क्रान्तिकारी शक्ति र कम्युनिस्ट शक्ति कसरी हुनुभयो त? भास्करज्यू अर्को पक्षले यसरी पनि त अनि फेरि अर्को कोणबाट पनि विश्लेषण गर्छ जसले चुच्चे नक्सा हैन, चुच्चे नक्सा हाम्रा भूमिहरू समेटेको चुच्चे नक्सा कसले एक मात्रै प्रस्तुत गर्न सक्यो? केपी शर्मा ओलीले। नाकाबन्दीको मुकाबिला कसले गर्न सक्यो? केपी शर्मा ओलीले। अनि यतिसम्म कि नेपालको संसदमा भारतको स्लोगन समेत बिगारेर त्यतिसम्म भारतलाई चित्त दुखाउन सक्ने सिधा प्रहार गर्न सक्ने नेताको केपी शर्मा ओली। राष्ट्रियताको सवालमा पनि उहाँ अब जहाँसम्म चुच्चे नक्सा। अब अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो केपी शर्मा ओलीको विगत लोकतन्त्र गणतन्त्रको लागि 15 वर्ष जेल पर्ने तपाईँहरूकै नेता केपी शर्मा ओली। अब कसरी केपी शर्मा ओलीको राजनीतिक यात्रामाथि शङ्का गर्ने हामीले? मभन्दा बढी तपाईँ जान्नुहुन्छ। जहाँसम्म चुच्चे नक्साको प्रश्न छ हैन, नीति तथा कार्यक्रम चाहिँ गर्नुभन्दा अगाडि म तपाईँलाई भन्छु अमेरिकी उसले चाहिँ बिचमा चाहिँ अमेरिकाको मध्यस्थतामा मोदीसँग चाहिँ टेलिफोन वार्ता थियो त्यो दिन केपी ओलीको हैन। अनि तल हाम्रा पार्टीका स्थायी कमिटीका साथीहरूले सचिवालयका साथीहरूले चाहिँ चुच्चे नक्साको कुरो उठाइसके पछाडि हैन अनि त्यो नीति तथा कार्यक्रममा चाहिँ त्यो चुच्चे नक्साका कुराहरू अगाडि रातारात चाहिँ चुच्चे पार्टीको प्रेसरमा पार्टीको दबावमा चुच्चे नक्सा चाहिँ निकालिएको हो। केपी ओलीले त्यसको जस एक्लै लिन चाहिँ सक्नुहुन्न त्यतिखेरको हैन। एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा निर्णयले अझ उहाँले चाहिँ चुच्चे नक्सा ननिकाल्ने चाहिँ प्रपञ्च थियो त्यसलाई चिर्दै चुच्चे नक्सा निकाल्नको लागि उत्प्रेरित गर्ने माधव नेपाल, त्यो चाहिँ दबाब दिने माधव नेपाल, प्रेसर दिने माधव नेपाल, वामदेव गौतम र प्रचण्ड पनि हुनुहुन्छ। यो यथार्थतालाई पनि हामीले चाहिँ गर्नु पर्यो। यद्यपि नेतृत्व उहाँले गरिराखेका हुनाले त्यसको जस उहाँले लिने प्रयास गर्नुभएको, तर त्यो चुच्चे नक्सा निकाल्ने जुन चाहिँ यथार्थ पिक्चर त त्यहाँ भएको साथीहरूलाई थाहा छ नि, हामीलाई थाहा छ नि कि केपी ओली साँच्चै चाहिँ चुच्चे नक्सा निकाल्न चाहिँ तयार हुनुहुन्थ्यो त? भने पनि मैले स्वीकारेँ, आत्मसात गरेँ, तर त्यस बेला केपी शर्मा ओली तयार नभएको भए त त्यो सम्भावना पनि थिएन। फेरि अर्को कुरा म यही जोडिहाल्छु,
तपाईँहरूको सहितको नेतृत्व 5 दलीय गठबन्धन बन्यो। त्यस गठबन्धन लगत्तै प्रचण्डले के भने, पुष्पकमल दाहाल प्रचण्डले के भने यो सरकार छिमेकीको लागि कम्फर्टेबल सरकार हो। अहिलेसम्म एमाले त्यसलाई चाहिँ व्यङ्ग्यको रूपमा राख्दैछ भने एमाले नेताहरूले भाषण त्यही गर्दैछन् भनेपछि कसको कुरालाई बढी विश्वास गर्ने? जनता भ्रमित भयो। मैले प्रचण्डले के भन्नुभयो, तपाईँले पनि सुन्नु भएको छ, मैले त्यसलाई प्रचण्डले के भन्नुभयो भन्ने चिजले भन्दा पनि यो सरकार एउटा परिस्थिति र परिवेशको उपज हो। परिस्थिति र त्यो ठिक ढङ्गले वस्तुगत ढङ्गले निर्माण भएको सरकार हो। त जुन वस्तुगत र ठोस परिस्थितिले चाहिँ निर्माण गरेको सरकार हो, त्यो सबैको लागि कम्फर्टेबल हुन्छ हैन। त्यसकारण त्यो हाम्रो लागि पनि कम्फर्टेबल हो, त्यो छिमेकीको लागि पनि कम्फर्टेबल हो। छिमेकी भन्दा साथ चाहिँ सबै छिमेकी मित्र राष्ट्रहरूको लागि चाहिँ कम्फर्टेबल हो। किन भन्दा त्यो सरकार कन्स्टिट्युसनल सरकार हो हैन, त्यो सरकार अवैधानिक सरकार होइन। त एउटा चाहिँ अवैधानिक होइन तर परामादेश सरकार त हो नि त। नेपालको संविधानलाई हामीले मान्ने, नेपालको संविधानलाई हाम्रो 90% भन्दा बढी संविधान सभाद्वारा निर्वाचित सदस्यहरूले गरेको त्यो चाहिँ सिग्नेचर गरेको संविधान नेपालको संविधान हाम्रो संविधान हो, मेरो संविधान हो, नेपाली जनताको रगत र पसिनाबाट चाहिँ अर्जित संविधान हो। अब सुन्नु होइन, तपाईँले जहाँ परमादेश भन्नुभयो त परमादेश भन्दा साथ चाहिँ नेपालको संविधानको व्याख्या विश्लेषण गर्ने त्यहाँ ऊ भयो भने कसको उसमा भन्दा सम्मानित अदालतले त्यसलाई गर्ने हो हैन। त अदालतले गरेको व्याख्यालाई परमादेश भन्ने हो भने कि अर्को तानाशाह चाहिँ जन्माउने हामीले, हिटलर जन्माउने, नेपोलियन जन्माउने पनि कुरा आए, अदालतमा भएका सेटिङहरू पनि कुरा आए। सेटिङको सर्वोच्च अदालत यसो भन्न सक्थ्यो यो संसदीय मामिला हो, यो छिनोफानो सर्वोच्चमा लाइन बसेर होइन कि तपाईँहरू त्यहाँ जानुहोस्, म बिउताउँछु त्यहाँ जानुहोस्, संसद भवनमा मतदान गर्नुहोस्, देउबा होस् कि प्रचण्ड होस् कि माधव नेपाल होस् कि अथवा ओली हुन्, त्यहाँ तपाईँले खुला प्रतिस्पर्धा गर्नु, मतदान त्यहाँ गर्नु भनी भएको भए त के हुन्थ्यो त? देउवालाई तोकेर 5 दिन देउवालाई बना भनेपछि त अदालतले के भन्नु पर्थ्यो भन्दाखेरि 3 वर्ष अगाडि 4 वर्ष अगाडि ऋषि कट्टेलजीले जुन निवेदन दिनुभएको थियो त्यो चाहिँ केपीको अनुकूलतामा ल्याएर हैन फैसला गरेर आफ्नो ठाउँमा चाहिँ फर्क हैन, तिमीहरू आफ्नो ठाउँमा फर्क भन्नुहुन्थ्यो त अदालतले, तर भन्यो हैन। त्यहाँ अब त्यसलाई मैले सेटिङ भन्छु, त्यस कारण अदालतले के भन्छ, अदालतले गरेको हैन त्यो सेटिङ भए पनि त्यो फिटिङ भए पनि त्यसलाई चाहिँ स्वीकार गर्नुको विकल्प छैन कि चाहिँ संसदीय उसबाट 2/3 त्यसमाथि चाहिँ उ गर्नु पर्थ्यो, गर्न सक्थ्यो, त्यो प्रक्रिया चाहिँ जान सक्थ्यो। त्यो प्रक्रिया जाँदा तपाईँले भने प्रश्न चाहिँ उठ्न सक्थ्यो हैन। अब मेरो अनुकूलतामा निर्णय भएन सेटिङ अर्को हैन, अनि तपाईँको अनुकूलतामा निर्णय भएन सेटिङ, त्यो अब उसको चाहिँ कन्ट्रीका अब न्यायालय कति चाहिँ निष्पक्ष छन्, कति स्वतन्त्र छन्, अहिलेलाई व्याख्या विश्लेषण गरौँला। अहिले अदालतको खेलमा गइसके पछाडि त्यो खेलको नियमलाई चाहिँ हामीले मान्नै पर्छ। अदालत कस्तो अवस्थामा छ भन्ने कुरा त अहिले तपाईँले पनि देख्नु भएको छ। बार र अदालतको जुवारी अनि अदालतभित्र भएका सेटिङका कुरा बाहिर आएका छन्। त्यति मात्र होइन कि न्यायपालिका समेतले कार्यपालिकामा भाग खोजेको कुरा त प्रश्न आइहाल्यो। त्यसपछि के भए यसमा जगजाहेर, किनकि जनता पनि सचेत छन्, हामीले लुकाएर लुकिने ठाउँ छैन हैन। अब त्यसमा पनि आउँछु म यो अदालतको समस्याको बारेमा। त्यसभन्दा अगाडि अर्को एउटा चर्चा निर्वाचनकै सन्दर्भमा छ। तपाईँहरूले माओवादी केन्द्रसँग एकता या चुनावी गठबन्धनको लागि पूर्व सहमति हुन सकेन भने त्यसभन्दा अगाडि जम्प गरेर प्रचण्ड एमालेसँग गर्न सक्छन् है भन्ने किसिमका टिप्पणी पनि नेताहरूले बोल्न थालेका छन्। यसमा तपाईँहरू त्रसित हुनुहुन्छ कि आशंकित हुनुहुन्छ कि त्यो सम्भावना छ कि छैन? हामी आतंकित पनि छैनौँ, त्रसित पनि छैनौँ। हामी सम्भावनालाई नकार्न पनि सक्दैनौँ। सम्भावनालाई हामी नकार्दैनौँ। त उहाँले त्यसै गर्नु भने हामी किन त्रसित हुने? हामी त्रसित छैनौँ, हामी आतंकित पनि छैनौँ। किनभने चुनाव लड्ने भनेको आफ्नै पाखुरीमा हो, आफ्नै बलमा हो, आफ्नै बुत्तामा हो हैन। आफ्नो बल आफ्नो बुत्ताले मात्रै भ्याएन भने कमन शत्रुलाई चाहिँ गर्नुको लागि मिल्न पर्ने शक्तिहरूसँग मिल्ने हो हैन। त हामी मिल्ने प्रयास गर्छौँ। अब कोही चाहिँ आफ्नो स्वार्थलाई हैन
सिद्धान्तलाई विधिलाई पद्धतिलाई तिलाञ्जली दिएर उता चाहिँ शक्तिकै पछाडि जान्छु भन्यो भने पनि हामीले के गर्न सक्छौँ र त्यो अघि नै मैले भने 54 सालमा पनि त्यस्तो भएछ 54 सालमा पनि त्यस्तो भएछ किन भन्दा तात्कालिक रूपमा एमाले वामदेवजीलाई एक्लै पार्ने चाहिँ प्रयास गर्यो त्यसमा सफल त्यति पनि पर पुग्नु पर्दैन यसभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको साँठगाँठ थियो सरकार थियो तर स्थानीय चुनावको परिणाम लगत्तै रातारात केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको चुनावी गठबन्धन एकतासम्म भयो नेकपा भन्यो त्यो चाहिँ किन होइन भने केपी ओलीको कुबुद्धिको कारण होइन केपी ओलीको चाहिँ अहम र अहङ्कारको कारण जुन बैशाखीभित्र नेपाल कम्युनिस्ट पार्टी एमाले थियो त्यो बैशाखी चाहिँ फुकालिदिने काम कसले गर्नुभयो भन्दा केपी ओलीले पहिलो 6 महिना केपी ओलीले प्रधानमन्त्री चलाउने त्यस पछाडिको अर्को 6 महिना चाहिँ प्रचण्डले चलाएर चुनावमा जाने समझदारी हो नि त केपी ओलीको अवधि सकिन साथ चाहिँ उहाँले चाहिँ त्यो स्वीकार गर्नु भएन प्रचण्डलाई चाहिँ ह्यान्डओभर गर्ने कुरो अनि त्योबाट अब त्यहाँबाट पनि अलिकता प्रचण्डजीले पेसेन्स राखेको भने पार्टी अन्तरपार्टीभित्र हामीले चाहिँ लडिराखेका थियौँ होइन कमरेड यो राजनीतिक बेमानी गर्नु हुँदैन होइन यसले चाहिँ हाम्रो साख चाहिँ गिर्छ भन्दा केपी ओलीले नमानिसके पछाडि उनी चाहिँ प्रचण्ड उतापट्टि शेरबहादुर देउबासँग पावर सेयरिङमा चाहिँ गएर प्रधानमन्त्री केपी शर्मालाई चाहिँ अविश्वासको प्रस्ताव चाहिँ हालिदिएको थियो अविश्वासको प्रस्ताव भन्दा सदनबाट चाहिँ केपी ओलीले राजीनामा दिनुभयो त्यसपछि चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो लास्ट फेजमा उहाँहरूको नेपाली काङ्ग्रेस र माओवादी मिलेर चाहिँ जुन सरकार बनाउनु अलिकति तपाईँलाई म सम्झाइदिउँ सुरुको नेकपा एमाले र नेकपा माओवादी केन्द्र त्यसपछि चुनावी गठबन्धन नेकपा त्यस पछाडि 6 महिनामा प्रचण्ड र ओलीको एकमुख माधव नेपाल कर्नरमा थिए होइन थियो नि होइन आखिर यथार्थ हो क्या 6 देखि 1 वर्षसम्म एकमुख को थिए ओली र प्रचण्ड थिए माधव नेपाल सिधै कर्नरमा थिए अप्ठ्यारोमा पुगेको अवस्था थियो माधव नेपालले कतिचोटि असहमति जनाए नेपाली जनताको चाहना वामपन्थी एकता हो कम्युनिस्ट भोटरहरूको बिचमा जनताको बिचमा जाँदा तपाईँहरू विभाजित हुनुहुन्छ मिलेर आइदिनुहोस् न प्लिज मिलेर आइदिनुहोस् भनिसके पछाडि अनि लगातार चाहिँ माओवादीसँग चाहिँ पार्टी एकताका कुराकानीहरू भए अनि अब केपीको आँखा पार्टी एकतातिर भन्दा पनि केपीको आँखा प्रधानमन्त्रीको कुर्सीतिर जनताको आँखा पार्टी एकतातिर हुनसाथ चाहिँ जनताको आँखालाई नानी बनाउँदै पार्टी एकता हुनु पर्थ्यो पार्टी एकता त्यो भएन भने मतलब माओवादी र हाम्रो वैचारिक जुन मतभिन्नता थियो त्यसमा छलफल गरेर वैचारिक मतभिन्नतालाई न्यारो डाउन गरेर जानु पर्दै थियो अब प्रचण्डलाई पनि कुर्सी मोह केपी ओलीलाई पनि कुर्सी मोह होइन अनि उहाँहरूले चाहिँ रातारात चाहिँ 2 जना साक्षी राखेर पार्टी कमिटीभित्र छलफलै नगरी पार्टी एकता गराइदिनु भयो अब पार्टी एकता गराइदिनु भयो जनताको चाहना पनि पार्टी एकता थियो होइन त अब त्यसको विकल्प के थियो त भन्दा उहाँहरूले चाहिँ जुन ल्याउनु भयो रातारात चाहिँ पार्टी एकता भयो होइन र पार्टी एकता पद्धतिलाई नागेर दुईटा नेताको निर्णयबाट पार्टी चल्ने कम्युनिस्ट पार्टीभित्र त्यस्तो हुन्छ 2टा नेताले पार्टी चलाउने हुन्छ त्यस्तै भइरहेको त्यही भए हुनाले पार्टी एकता एउटा विधिसम्मत थिएन पार्टी एकता सिद्धान्तनिष्ठ थिएन पार्टी एकता लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुरूप थिएन र त त्यसको लगत्तै पछाडि कमरेड माधव नेपालले अब उठाउनु उहाँले भन्नुभयो तपाईँहरू 2 जना मिल्ने अनि तपाईँहरूलाई चमर हम्किने कहाँ हामीले गर्ने यो हुन सक्दैन भनिसकेपछि पार्टी एकतालाई एउटा व्यवहारिक पक्षमा पार्टी एकतालाई साङ्गठनिक पक्षमा पार्टी एकतालाई सैद्धान्तिक एउटा चाहिँ साँचोभित्र चाहिँ ढाल्ने प्रयास भयो त केपीको अहङ्कार र दम्बले त्यो चाहिँ हुन सकेन फेरि पार्टी एकता हुन नसक्नु कारण यतिखेर यथार्थलाई एकातिर राखेर सबै केपी ओलीमाथि पनि हामीले सत्तो सराप नगरौँ किन यथार्थहरूमा त्यसमा मैले भन्न खोजेको दृष्टान्त पेश गरेको मैले पक्ष विपक्ष लिएको पनि होइन दृष्टान्त के पेश गरेको भन्दाखेरि तपाईँले नि स्वीकार्नुभयो कि प्रचण्ड र ओलीको मुख जुधेपछि मुख मिलेपछि पार्टी एकता भयो
अधिकांश न माओवादी नेतालाई थाहा थियो न छलफल भयो, एकले अर्काले थाहा पाउँछन् कि भनेर कुना कुनामा सम्झौता भयो होइन, कन्फर्म हो यो एकदम सबैलाई थाहा छ। एमाले भित्र पनि त्यही थियो, माओवादी भित्र पनि थियो, माओवादीको एउटा किता त एकीकरण पक्षमै थिएन। थाहा पाउँछ कि भनेर ड्राफ्ट भइसकेपछि राष्ट्रिय सभागृहमा पुगिसकेपछि उनीहरूले विश्वास गरे। अब अर्को पक्ष सरकार बनिसके पछाडि पनि 6 महिना त माधव कुमार नेपाल त एक्लैका थिए नि त, कतिचोटि उनले असहमति जनाएका थिए हैन, एक्लै पर्छ, परेको भन्ने एक्लै पर्ने सन्दर्भमा अब फेरि पनि एक्लै परे पनि एकदम लडिराख्नु पर्दछ र माओवादीले पनि त्यो देखाउनु भएको छ। माओ सेतुङले चाहिँ 1956 को 8औं पार्टी, चीनको 8औं पार्टी कांग्रेसमा ठुलो लडाईँ लड्नु पर्यो र समाजवादको सबलीकरणको लागि मैले राखेका विचारहरू ठिक छन्, पार्टी यदि मैले राखेका विचारहरू ठिक छैनन् भन्ने तपाईहरुलाई लाग्छ भने मैले पार्टी छोड्नुपर्छ, तल जानुपर्छ, जनतालाई फेरि संगठित गर्नुपर्छ, फेरि क्रान्ति गर्नुपर्छ हैन, चीनमा फेरि अर्को चाहिँ क्रान्ति गर्नुपर्छ भनेर माओले भन्नुभयो। माओको व्यक्तित्व अगाडि 8औं पार्टी कांग्रेसमा माओको विजय पनि भयो र माओले पछि के भन्नुभएको छ त भन्दा मलाई चाहिँ सियो समेत बेजिङमा, त्यतिखेर पेकिङ भनिन्थ्यो, पेकिङमा मलाई चाहिँ सियो सम्म राख्ने पनि ठाउँ थिएन, चारैतिरबाट त्यसरी गरिएको हो। ठिक त्यसै गरी माधव नेपाललाई सियोसम्म पनि राख्न नदिने परिवेशहरू जुन चाहिँ सृजना गरिएको थियो, माधव नेपालले सियो राख्नुको लागि पार्टीमा लगातार सङ्घर्ष गर्नु, त्यो गरेर माधव नेपालले एकदम ठिक गर्नुभयो। फेरि माधव नेपाललाई यस्तो अवस्था आउँदैछ कि राजनीतिक अस्तित्व 40औं वर्ष राजनीति गरेको राजनीतिक अस्तित्व जोगाउन अब माधव नेपाललाई कठिन दिनको सुरुवात आउँछ, त्यो निर्वाचनको वरिपरि भन्ने किसिमका विश्लेषण पनि हुन थालेका छन्। हामीले कठिन हैन माधव नेपालको राजनीतिक अस्तित्वलाई सिम्प्लिसिटीमा कन्भर्ट गर्न हामी सक्छौँ हैन, त्यो कठिन हो। तपाईले भने जस्तै एकदम कठिन छ, अप्ठ्यारा छ, त्यो अप्ठ्यारालाई चिर्न सक्ने क्षमता नै समाजवादी नेपालको समाजवादीको निर्वाचनको मिति नजिकै छ। तपाईहरुसँग नजिक भएका टाढा भएका बीचहरुको पनि दाउपेच सुरु भइसकेको छ। तपाईले पनि भनिसक्नुभयो यो पछिल्लो घटनाक्रमले देखाइसकेका छ, पार्टीहरु दाउपेचमा अङ्कगणित गर्न थालिसकेका छन्। यदि समाजवादीसँग एकीकृत समाजवादीसँग मिलेर पनि सिट बढेन भने माओवादी किन मिल्ने भन्ने किसिमका माओवादीका नेताका तर्कहरु आइसकेका छन्। हामी मार्क्सवादी लेनिनवादीहरु हौं, हामी एकदम चाहिँ सिद्धान्तमा विचारमा विश्वास गर्दछौं र माओ सेतुङले के भन्नुभएको छ भन्दा वैचारिक रूपले कोही चाहिँ ठिक छैन, सैद्धान्तिक रूपले ठिक छैन भने उसँग चाहिँ हजारौं भिड भए पनि त्यसले चाहिँ केही फरक पार्नेवाला छैन। विचार र सिद्धान्तले ठिक छ भने हामीसँग अहिले छैनन् भने पनि भरि चाहिँ हजारौं मान्छेहरू हुन्छन्। त्यसकारण चाहिँ हामी विचारले चाहिँ ठिक छौं। चुनावकै सन्दर्भमा हामी चुनावकै सन्दर्भमा पनि हाम्रा विचारहरू हाम्रा सिद्धान्तहरू हामी लैजान्छौँ र हामी स्थापित हुन्छौँ। अब त्यो भए अहिले भिड अर्कोसँग छ भन्ने हो भने हिजो भिड कोसँग थियो? ज्ञानेन्द्रसँग भिड थिएन? ज्ञानेन्द्रसँग त भिड थियो नि। हाम्रो राजा आऊ त्यो होइन प्राणभन्दा प्यारो छ भनेर चाहिँ ठुल्ठुला पञ्च र्याली लाग्थे नि त, तर त्यसलाई हामीले चाहिँ चिरेर चाहिँ जान सक्यौँ। आज होइन आज होइन भोलिलाई 10 वर्ष फलानुलाई भन्ने भिड त्यो चाहिँ सकिएर जान्छ। त्यो एउटा बाढी जस्तो हो। त्यो बाढी तपाईँ त्यसो भन्नुहुन्छ नारायणीको किनारमा उहाँले त्यति ठुलो शक्तिशाली प्रदर्शन गरेर देखाइदिनु हो कि नारायण अब उहाँलाई चाहिँ धेरै प्रिय हो नि होइन। बालुवाटारबाट बालकोट हुँदै बारदलीबाट चाहिँ बगरमा लगेर एमालेलाई सेलाउनु भयो त होइन, म त्यसो भन्छु। बगरबाट फेरि निर्वाचन पछाडि बलियो भएर आउनुभयो भने चाहिँ फेरि स्वीकार्न सकिन्छ? निर्वाचनलाई त अस्वीकार गर्ने कुरै होइन नि, त आउनुहुन्न। गलत चिज आउँदैन कि होइन, गलत चिज आउँदैन, सही चिज निर्वाचनबाट आउँछ। पक्कै पनि निर्वाचन वरिपरि आइसकेका छौँ, फेरि पनि हामी छलफल गर्नेछौँ। अब यो अर्को प्रसङ्ग उठेको छ एमसिसी। एमसिसी किन भन्दाखेरि एमसिसी एउटा आर्थिक परियोजना थियो, अहिले राजनैतिक परियोजना हुँदै राष्ट्रतासँग राष्ट्र र राष्ट्रियतासँग जोडिन पुगेको छ। यदि एमसिसी आयो भनेदेखि राष्ट्रघात हुन्छ, राष्ट्र डुब्छ भन्नेसम्मका तर्क छन्, आउन थालिसकेका छन्, जनता चिन्तित छन्। तर यहाँ फेरि एमसिसीको केसमा फेरि प्याकेजको सहमतिको नाउँमा एमाले कांग्रेस गठबन्धनको फेरि किनेको चर्चा आयो। अब एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा चाहिँ अंश हो, त्यसमा कुनै चाहिँ प्रश्न छ। म प्रश्न एकीकृत समाजवादी प्रश्न छ।
एकीकृत समाजवादी पार्टी त्यसमा चाहिँ एकदम क्लियर छ र अहिले चाहिँ त्यो अब एसियामा उसले चाहिँ जुन कन्सन्ट्रेट गर्दैछ अस्ट्रेलिया जापान र युएसको बिचमा एउटा चाहिँ अर्को सम्झौता भएको छ जसलाई क्वाड भनेर भनिन्छ। त्यसदेखि बाहेक इन्डिया र युएसको बिचमा पनि सिक्युरिटी ट्रिटी भएको छ। यी सबै चिजले चाहिँ के देखाइराखेको छ भन्दा अमेरिकन कन्सर्न एसियाभित्र चाहिँ एकदम तीव्र रूपले बढिराखेको छ र त्यो चाहिँ समाजवादी चीनप्रति चाहिँ एकदम चाहिँ केन्द्रित भएर अगाडि बढिराखेको छ र हामीले राजनीतिक विश्लेषण गर्नुपर्छ। वस्तुगत विश्लेषण गर्दा घटनाक्रमले यही देखाउँछ। त्यसकारण एमसिसी एकदम नितान्त निस्वार्थपूर्ण अनुदान हो हैन। यो कसैले भन्छ भने त्यसले नेपालको परिवेशलाई बुझिया छैन हैन। हिजो साम्राज्यवादीहरू औपनिवेशिकता कायम गर्न कसरी आउँथे त्यसले त्यो इतिहास पढेको छैन हैन। र एमसिसी शुद्ध अनुदान होइन, त्यो कुनै पनि हालतमा हामी आउन दिँदैनौँ। अब जहाँसम्म तपाईँले भन्नुभयो हैन सत्ता गठबन्धनको एउटा चाहिँ पार्ट र केपी ओलीको पार्टी नेकपा एमाले एमसिसीकै कारणले कतै मिल्न त हुँदैन हैन। त्यो भयो भने तपाईँहरू के गर्नुहुन्छ भन्दा त्यो पोलराइजेसन अघि नै मैले भने नि केपी ओली म नेपाली काङ्ग्रेसभित्र राष्ट्रिय पुँजीपति वर्गको पनि एउटा बाहुल्यता छ र दलाल पुँजीको त्यहाँ चाहिँ अलिकता चाहिँ बाहुल्यता राष्ट्रिय पुँजीपति वर्गको छ। दलाल पुँजीहरू पनि त्यहाँ चाहिँ छन् हैन। दलाल पुँजीपतिहरूको पनि केही चाहिँ अलिअलि चाहिँ ऊ छ। तर जहाँसम्म डोमिनेसन चाहिँ राष्ट्रिय पुँजीपति वर्गले गरेको छ हैन। त्यो चाहिँ सोसियल डेमोक्रेट दलाल पुँजीपति वर्गको दबाब त्यहाँ चाहिँ सोसियल डेमोक्रेट्सहरुको सामाजिक जनवादीहरूको चाहिँ अलिकता चाहिँ वर्चस्व छ। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसले पनि त्यो ढङ्गले चाहिँ विश्लेषण गर्ला र एमसिसीको ब्लाइन्ड समर्थन त्यहाँबाट पनि हुँदैन। किन भन्दा त्यो राष्ट्रिय पुँजीपति वर्गले राष्ट्रियता बचेन भने हैन पुँजीको विकासको कुरो चाहिँ कल्पना हुन्छ। यो कुरो नेपाली काङ्ग्रेसका साथीहरूले पनि बुझ्नुभएको छ। हिजो हैन राष्ट्रियताको सन्दर्भमा बिपीले समर्पण नगर्नुभएको हैन कारणले पनि हैन त्यो पाठ र बिपीलाई उहाँहरूले चाहिँ जुन आदर्श मान्नुहुन्छ र त्यसकारण पनि नेपाली काङ्ग्रेसले एमसिसी ब्लाइन्डली पास गर्दैन। उहाँहरूलाई भ्रम छ, अध्ययन होला, मलाई लाग्छ उहाँहरूले पनि पास गर्नुहुन्न, हामीले त पास गर्ने कुरै आउँदैन। पनि चुनावको जोड घटाउमा फाइदा बेफाइदामा प्लस माइनस हुने अवस्था आएर यसलाई नै सम्झौताको रूपमा राखेर पास हुने अवस्था आयो भने त एमसिसी पास गर्नु भने त राष्ट्र कोल्याप्समा जाने हो नि हैन। त्यस्तो चाहिँ राष्ट्रलाई सक्ने काम चाहिँ कसले गर्छ भने त नेपाली जनता फेरि उठ्नुपर्छ। नेपाली जनता फेरि उठ्नुपर्छ। यसमा त कन्सियसै छ। अहिले त राष्ट्रवादी हुँ भन्नेलाई एमसिसीले राष्ट्रवादी बन्नको लागि कति सजिलो बनाइदिएको छ हैन। एमसिसी नेपालको हित अनुकूल आएकै छैन भन्ने कुरो हामीले चाहिँदैन भन्छौँ। ऊ आइज भन्दै जसरी इलेक्सनमा भोट माग्न चाहिँ राजनीतिक पार्टी घर घरमा जान्छ त्यसै गरी एमसिसीका प्रतिनिधिहरू यहाँ आउनुको खातिर के छ त त्यो त एकदम स्वार्थवश हैन। हामीलाई जबरजस्ती चाहिँ थोपर्न चाहिँ लिएको छ। श्रीलङ्का जस्तो देशले पनि यो अस्वीकार गरेको एमसिसी हामीले त तुरन्त अस्वीकार गर्नुपर्छ। त्यसमा सत्तामा बस्नेहरूलाई सत्तामा चाहिँ अलिकति चार्मिङ हुनेहरूलाई चाहिँ पनि त्यसमा चाहिँ कन्सियस भएर यथास्थितिमा गर्नु हुँदैन भन्नुहुन्छ हैन साथीहरू। म त भन्छु एमसिसी कुनै हिसाबले पनि पास गर्नु हुँदैन। एमसिसी नेपाललाई आवश्यक छैन, नो एमसिसी। अहिले जुन विभिन्न कोणबाट पनि चर्चा भइरहेछ कि भारतको वरिपरि रहेका साना देशबाट नै एमसिसीको प्रयोगको प्रयास भइरहेछ। श्रीलङ्काले त चाहिँदैन भनिसक्यो, नेपालले भन्न सकेको अवस्था छैन। तर कुनै समय यो चाहिँ अमेरिकाको जोडजुलुम मात्रै हो। नेपालले चाहिँदैन भनेको नि संसदबाट पास गर्यो भने पास गरेको छैन। संसदमा एजेन्डै बनेको छैन, सडकमा आन्दोलन छ अनि नेपाली जनताले स्वीकार गरेका छैनन्। अनि चाहिँ एमसिसी उसले थोपर्न खोज्छ, हामीले चाहिँ स्वीकार गरिराखेका छैनौँ। र सरकारकै हिसाबले पनि त उसले संसदमा टेबल गरेकै छैन नि। केपी ओलीले प्रयास गर्नुभयो थियो, सक्नु भएन। देउवाले पनि प्रयासरत हुनुहुन्छ, सक्नु छैन। त्यो त त्यसको अङ्कगणितीय हिसाबले नसक्या हो नि त। यो उता यो एमसिसीको विषयमा उत्तर पट्टिको चासो छ नि
यो रोल एन्ड बेल्टलाई असर पार्ने अहिले तपाईँले थोरै कुरा उठाउनु भएको थियो। यतिसम्म सुनिँदैछ कि एमसिसी आयो भने यहाँका सबै चाइनिज परियोजनाहरू बाहिरिन्छन् र फर्किन्छन् भन्ने किसिमका कुरा आइरहेछ। त्यस्तो अवस्था पनि आउँछ। मलाई लाग्छ चीन अब अघि नै मैले भने हरेक कन्टिनेन्टमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी जस्तै विभिन्न नाम दिएको स्ट्राटेजी तपाईँ चाहिँ युएस सिक्युरिटी पोलिसी भनेर 2017 भनेर उसले तपाईँ गुगलमा पनि खोज्न सक्नुहुन्छ होइन। त्यसमा उसले चाहिँ अमेरिकाले डिफ्रेन्ट कन्टिनेन्टमा विभिन्न महादेशमा विभिन्न चाहिँ स्ट्राटेजी राखेको छ। यो स्ट्राटेजीको विषयमा त फरक धारणा छ। उसको त्यो परिमार्जन पनि भइरहेको अवस्था छ। स्ट्राटेजी भनेको अब मरणासन्न अवस्थामा रहेको साम्राज्यवादलाई कसरी रिभाइभ गराउन सकिन्छ भन्ने स्ट्राटेजी हो। चाइनाको प्रभावलाई कसरी रोक्न सकिन्छ। अब चाइनाको प्रभाव पनि नभनौँ, समाजवादी आन्दोलनले साम्राज्यवादलाई चाहिँ सक्ने हो होइन। ऊ चाहिँ एकदम मरणासन्न घाटमा चाहिँ रहेको हो। त्यस कारण ऊ कसरी रिभाइभ गर्न सक्छु, म कसरी सत्य जीवन चाहिँ प्राप्त गर्न सक्छु भन्ने हिसाबले सत्य जीवनको रूपमा सत्य चाहिँ एमसिसी ल्याएको छ। एमसिसीको बारेमा मैले अब छुट्टै एमसिसीको बारेमा अहिले चर्चा कसरी भएको छ भने दुइटै भारत र चीन उदयमान शक्ति राष्ट्रहरू हुन्। उनीहरूको आँखाबाट अब नेपाल हेर्न सकिँदैन। उनीहरूसँग भोलिको प्रतिस्पर्धा अहिले चाइनासँग छ भने भोलि भारतसँग स्वाभाविक हुन्छ यो शक्ति राष्ट्रहरूको। त्यसकारण नेपालबाट नेपालमा बसेर चाइना आफ्नो सामाजिक आफ्नो देशको आन्तरिक सुरक्षाको लागि चाहिँ उसलाई चाहिँ कन्सर्न हुन्छ नै अमेरिकन गतिविधिहरू होइन। तर त्यसको मतलब यहाँ एमसिसी आउँदा ऊ चाहिँ आत्तिनुपर्ने कुरो छैन। ऊ कन्सियस हुने एउटा चाहिँ सवाल होइन। यसरी चाहिँ आयो कतै यहाँ चाहिँ यो हामीले जुन शङ्का गरेका छौँ चाइनिज जनताले, चाइनिज सरकारले, चाइनिज पार्टीले पनि त शङ्का त गर्न सक्ने भने होइन। अब अर्को प्रसङ्ग, यो जुन किसिमको अहिले सरकार बन्या छ, एकजना यही सरकारका मन्त्रीले भन्थे केपी शर्मा ओलीको बहिर्गमन र देउवाको आगमन पछाडि देख्छौँ सरकार कसरी चलाउने हामी देखाइदिन्छौँ भन्थे अहिलेका मन्त्रीहरूले। चलाएको तपाईँले पनि देखिरहनु भएको छ। सिटामोल छैन, खोप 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 भनेको जनताले खोप नपाएर अहिले जुलुस जस्तो गरेर खोपको लागि लाइन बसिरहेका छन्। तराईमा शीतलहर छ, कम्बल छैन, दाउरा छैन। मासतिर गयो भने कर्णालीमा चामल छैन। अनि यही रहेछ सरकार, राष्ट्रवादी सरकार। अब किसान तपाईँले भने जस्तै सरकार जुन हिसाबले बनिएको छ होइन, सरकार यो हिसाबले बन्नु हुँदैन। त त्यस कारणले अब निर्वाचनतिर हामी चाहिँ अग्रसर भइरहेका छौँ। गठबन्धन सरकारका आफ्ना बाध्यता छन्। गठबन्धन सरकारका आफ्ना बाध्यता छन्। हिजो एकल सरकार हुँदा पनि समस्या समाधान नगरेको जादुको छडी हामीसँग सर्लको छैन, त्यो हालिदिन साथ चाहिँ एकदम उलट पुलट होस् होइन। समस्या छन्, समस्यालाई समाधान गरेर जानु पर्दछ। अब त्यसको लागि सरकार सक्षम छैन। यो यथार्थलाई कसरी हो मैले भन्न खोजेको, ओली सिंहदरबारबाट बालकोट पुगिसकेपछि काय पलट हुन्छ भन्दा हिजो सडकमा भाषण देखाउनु पर्यो नि त। लोकतन्त्र र राष्ट्रियताको सवालमा जुन चाहिँ एउटा चाहिँ राष्ट्रियताको सवालमा खोइ त लिपुलेक लिम्पुराधुरा हिजो केपी ओली भइरहेछ नि त। एउटा चाहिँ यसलाई वार्ताद्वारै सम्बन्ध गर्ने भने अहिले हामीले हतियार बोकेर भारतसँग लड्ने परिवेश छ छैन भने पहल त भइराखेको छ नि त। खोइ त कूटनीतिक पहल भइराखेको सरकारले सार्वजनिक गरेको छ र केपी ओलीको पालना पनि कूटनीतिक पहल चाहिँ झ्याली पिटेर गरिने होइन, पिटेर गरिने प्रचण्ड माधव नेपालले त गर्नु पर्यो नि त। भइराखेको छ नि, कूटनीतिक पहल भएको छ। भारतमा पनि हाम्रा चाहिँ सम्बन्ध भएको पार्टीहरूसँग हामीले चाहिँ कुरा गरिरहेका छौँ। भारतीय जनताहरूसँगको हाम्रो चाहिँ सम्बन्धलाई चाहिँ मध्यनजर गर्दै जनताहरूलाई पनि तपाईँहरू पनि बोलिदिनु पर्यो भनेको छ। भारतीय ठाउँबाट पनि नेपालको समस्या समाधान गर भनेर भारतीय जनताहरूले चाहिँ प्रेसर दिइराखेका छन्। हामीले पनि कूटनीतिक पहल र नेपाली जनताले पनि लिपुलेक हाम्रो हो भनेर चाहिँ बुलन्द आवाजहरू गरिराखेका बेला मोदी सरकार कर्नरमै छ। अहिले पनि मोदी सरकार कर्नरमै छ। पेलेर मिच्याइ गरेर जान सकिन्छ भन्ने चाहिँ सोच यदि मोदीले राख्छन् भने
होइन त्यो चाहिँ गलत हुन्छ। त्यो घटना त्यो परिवेश त्यो हेप्ने मिच्ने पेल्ने परिवेश अहिले होइन। अहिले डायलेक्टबाट समस्या समाधान गर्ने यसरी पनि जनताको जनदबाव बलियो भएपछि बल्ल बल्ल एउटा आवाज निकाल्यो सरकारले, त्यसभन्दा अगाडि बोल्न पनि सकेका थिएन। यथार्थ लुको सरकार त्यसमा भ्रम नपर्नु। सरकारको बल भनेको राष्ट्रिय सरकारले सन्दर्भमा जनतै हुन् हैन होला। माधव कुमार नेपाल पक्षले बोल्यो होला अथवा ओली पक्ष के अरे यता प्रचण्ड पक्षले बोल्यो होला। ओली पक्ष त अहिले बोलिरहेछ खोइ त खोइ भनेर, तर यता देउबा पक्ष त बोलेको देखिँदैन। जब दबाब देखिएको ओली पक्षको बोलीमा स्वार्थ सबै कुरालाई हाम्रो बोलीमा निस्वार्थपन र जनताको बल होइन। किन भन्दा ओलीको चाहिँ त खालि स्वार्थ कहाँनेरि कसो गर्दा अरूलाई चाहिँ ढाल्न सकिन्छ भन्ने, हाम्रो स्वार्थ भने जनतालाई कसरी चाहिँ सुसूचित गराउन सकिन्छ, जनतालाई कसरी चाहिँ एकाकार बनाउन सकिन्छ भन्ने स्वार्थ त सबै स्वार्थ हो। सबै स्वार्थै स्वार्थ हो, जसलाई जोर घटाउमा जहाँ बलियो हुने त्यहाँ स्वार्थ प्रयोग गर्ने। अब प्रदेशको कुराकानी गरौँ। प्रदेशमा तपाईँहरूका 2वटा प्रदेश प्रमुख बने। सत्ता टिकाउन लागि सुशासनको कुरा गर्ने तपाईँहरू भ्रष्टाचार कमिसनको विरुद्ध माधव नेपालले त रक्सी समेत नखानु भनेको छ क्यारे, तर भोलिपल्ट एकजना प्रदेश प्रमुखले खाइदिनु भयो, दृश्यमै आयो। अनि भनाइ र गराइमा सरकार टिकाउनका लागि 8वटा मन्त्रालय फुटाएर 18वटा बनाइदिने यसनी हो क्या, यसनी हो। अब अघि नै मैले भने सत्ता चाहिँ टिकाउनु पर्ने बाध्यता हो अनि गठबन्धन सरकार चाहिँ टिकाउनु पर्ने परिवेश हो। यसलाई लुकाउनु पर्ने चाहिँ बुझ्छैन होइन। अब विभिन्न स्वार्थ समूहको गोठ बन्या हो नि त्यो हो त होइन। अहिलेको हाम्रो स्वार्थ कम्युनिस्ट आन्दोलन जोगाउने, देउबाको स्वार्थ आफू प्रधानमन्त्री हुने होइन, प्रचण्डको स्वार्थ चाहिँ अर्को होला, उहाँको के स्वार्थ छ। हाम्रो स्वार्थ हामी किन गठबन्धनमा चाहिँ समावेश भएको छौँ भन्दा कम्युनिस्ट आन्दोलनलाई लोकतन्त्रलाई जोगाउनु पर्छ भनेर हामी लागेका छौँ होइन। अब देउबा किन लाग्नु भएको छ भन्दा कम्युनिस्टहरूको एउटा चाहिँ विभाजनबाट फाइदा लिउँ भनेर उहाँ लाग्नु भएको छ। यो लुक्या छ र प्रष्ट कुरो किनकि यति धेरै जनता सुसूचित भइसकेका छन् कि हामी लुकाएर लुकाउनै हुँदैन। त्यस कारण चाहिँ हरेक स्वार्थ भएको उसमा चाहिँ आफ्नो स्वार्थ अनुरूप त्यसलाई चाहिँ जोड्याउनु पर्छ। कम्तीमा पनि त्यो स्वार्थलाई कमी गरेको हुन्थ्यो नि यसले। यस्तो भर्खर फुटेको अलिक देखाउनु पर्ने पनि समय छ होइन। हाम्रो त के स्वार्थ छ र हामी त एकदम सुन्नु न, एकीकृत कम्युनिस्ट पार्टी बन्न नसके पछाडि कम्युनिस्ट आन्दोलन जोगाउनु पर्छ भनेर स्वार्थै भयो। अब त केपीसँग चाहिँ प्रभु तमेव माता चपिता तमेव भने अब त हामी त्यही हुन्थ्यौँ नि। भास्करज्यू हामी अन्तिममा छौँ। पक्कै पनि तपाईँले प्रश्न भन्नुभयो सत्ताको खेल हो, सत्ता जोगाउन लागि जे पनि गर्न तयार हुनुपर्छ भन्ने यथार्थ सत्तालाई जे पनि भनिन्छ त्यही पनि देखियो। मूल्य मान्यतालाई भित्र नै बस्नु पर्दछ। त अहिले चाहिँ अब 1-2टा मन्त्रालय बनाउने बढाउने कुरो होइन, 18 पुर्याउने होइन, अलिक 1-2टा मन्त्रालय भने नि 5लाई 11 बनाउने 18 पुर्याउने तपाईँको अब्जर्भेसन हो। मैले के भन्छु भने 1-2टा मन्त्रालय बढाएर होइन कुनै पनि हिसाबले अहिले गठबन्धन टिकाउनु पर्दछ भन्ने मान्यता। एउटै घरमा 9वटा मन्त्रालय भएको दृश्य तपाईँले देख्नु भएको छ। अब यसलाई किन लुकाउने? सिंहदरबार कम्पाउन्ड भित्रै 26 मन्त्रालय छन् होइन। त्यसको त्यो मन्त्रालयको कम्पाउन्ड त्यही हो होइन। कन्स्ट्रेन्टहरू छन्। जसरी सिंहदरबार भित्र चाहिँ धेरै मन्त्रालय छन्, त्यो बिल्डिङ भित्र पनि धेरै मन्त्रालय हुन्छ। जसरी अर्थाय पनि हुन्छ, खैर जसरी अर्थाय पनि हुन्छ विषयलाई अब अन्तिममा छु म। यो हुन त विभिन्न कोणबाट माओवादी केन्द्र कतातिर लाग्छ भन्ने चुनावी अवस्थासम्म भन्ने पनि कुरा आयो। अब यो यस र माओवादी केन्द्र मिल्ने कुरा चाहिँ कहाँ पुग्यो? हामीले मिल्ने भनेकै छैनौँ, छैन हामीले मिल्ने भनेको छैनौँ। सबै कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्दछ, त्यो प्रक्रिया हामी छौँ। प्रारम्भ माओवादीले यसले गर्ने भनेको थियो कि सुन्नु न, अब त्यो प्रक्रिया हामी छौँ र केही कम्युनिस्ट पार्टीहरू जस्तो चाहिँ हाम्रो साध्यबहादुर भण्डारीजीको राष्ट्रिय जागरण, अरू चाहिँ चाहिँ विप्लवबाट गरेको एकीकरणको प्रक्रियाको सुरुवात भइसकेको छ होइन। अब जहाँसम्म माओवादीसँग हाम्रो चाहिँ सैद्धान्तिक मतभिन्नताहरू छ, उसको चाहिँ उग्र वामपन्थी ह्याङओभर चाहिँ
एकदम अहिले पनि छ। जुन उग्र वामपन्थी शक्तिहरूको चाहिँ फेरि के पनि सम्भावना छ भने अघि नै तपाईँले धेरै उदाहरण दिनुभयो। मैले त्यसलाई विश्लेषण गर्दा उग्र वामपन्थीहरूको गन्तव्य चाहिँ दक्षिणपन्थतिर नै हुन्छ हैन। दक्षिणपन्थको नेतृत्व अहिले केपी ओलीले गरिराख्नु भएको छ। त्यसकारण त्यो उग्र वामपन्थीहरूको गन्तव्य त्यता हुँदैन भन्ने चिजमा चाहिँ हामी छैनौँ। तर पनि उहाँहरूलाई त्यो चाहिँ दक्षिणपन्थीतिर माओवादीलाई हामीले दक्षिणपन्थीतिर चाहिँ जान नदिने, उग्र वामपन्थी दङदङैबाट चाहिँ ल्याउने हैन। दङदङैबाट झार्ने, उताबाट जान्नु नदिने, उता चाहिँ दक्षिणपन्थीतिर चाहिँ अग्रसर हुन नदिने, यतातिर चाहिँ तान्ने त्यो स्विच रिमोट कन्ट्रोल हामीले चाहिँ हामीसँग अन्तिममा यो तपाईँको प्रयास हो। तर प्रचण्डले त चाहिँ आमूल छलाङ मार्छन् उनले त। होइन, रिमोट कन्ट्रोल बिग्रिँदैन। रिमोट कन्ट्रोल छ, त्यो दक्षिणपन्थी धारमा उहाँले जान दिँदैन। बिग्रियो भने रिपेयर गर्छौँ नि त। हस् त, निकै विषय प्रसङ्गमा अत्यन्तै केन्द्रित भएर छलफल गऱ्यौँ। समसामयिक राजनीतिक विषयवस्तु, निर्वाचन, तपाईँहरूको पार्टीको अवस्था, चुनावी प्रतिस्पर्धामा तपाईँहरूको आँट त्रास होइन भन्नुभयो। यो महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि सगरमाथा जस्तो लोकप्रिय चाहिँ टेलिभिजनबाट आफ्ना धारणाहरू सार्वजनिक गर्ने जुन मौका दिनुभयो, धन्यवाद दिन्छु यहाँलाई। आज हामीले यो पछिल्लो स्थानीय तहको निर्वाचन, प्रदेश सङ्घको निर्वाचन पहिला र पछि भन्ने सवाल, त्यसपछि गठबन्धनभित्र नै देखिएका विचार विमतिका विषयमा छलफल गऱ्यौँ र सरकारको काम कारबाहीको विषयमा कुराकानी गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता बलराम बास्कोटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन